नमस्कार, पोखरा न्यूजमा स्वागत छ। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। पछिल्लो 24 घण्टामा देशभर 1703 जनामा कोभिड-19 संक्रमण पुष्टि, 1236 जना संक्रमण मुक्त, कोभिडबाट थप 23 जनाको मृत्यु। कानून बनाउने सन्दर्भमा दलहरूमा प्रशिक्षणको कमी भएको सभामुख सापकोटाको जिकिर, जनमुखी विधेयकहरू निर्माण गर्नको लागि राजनीतिक दल तथा सांसदहरूलाई प्रशिक्षण नहुँदा विज्ञको भर पर्नुपर्ने अवस्था। नेपालको हवाई उडानलाई संसारको कुनै पनि आकाशमा प्रतिबन्ध लगाउनु उचित नभएको मन्त्री भट्टराईको दावी, कोभिड रोकथामका लागि उड्डयन क्षेत्रमा लागू गरेको मापदण्ड विश्वमा नै उदाहरणीय भएको जिकिर। नेपाल उद्योग वाणिज्य महासंघको शनिबार हुने निर्वाचनको सम्पूर्ण तयारी पूरा, 60 कार्यकारिणी सदस्यका लागि 127 जना चुनावी मैदानमा, वरिष्ठ उपाध्यक्ष नै स्वतः अध्यक्ष हुन पाउने। र युएफए युरोपा लिगमा इटालियन क्लब रोमा र नेपोलीले जित दर्ता गर्दै एसी मिलान बराबरीमा रोकियो। जितसँगै नेपोली 9 अङ्क जोड्दै समूह एफको शीर्ष स्थानमा कायमै। समाचारको सुरुमा गण्डकी प्रदेशमा देखिएको कोभिड-19 को प्रसंग। गण्डकी प्रदेशमा शुक्रबार थप 133 जनामा कोभिड-19 संक्रमण पुष्टि भएको छ। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार कास्की जिल्लाका 69 जना, स्याङ्जाका 19 जना, बागलुङका 10 जना, गोर्खा र नवलपुरका 9 जना, पर्वतका 8 जना, तनहुका 6 जना, लमजुङका 2 जना र म्याग्दीका 1 जना गरी थप 133 जनामा संक्रमण देखिएको हो। संक्रमण पुष्टि हुनेहरूमा कास्कीको पोखरा महानगरपालिका वडा नम्बर 1 का 1 पुरुष तथा 1 महिला, 2 की 1 महिला, 3 का 4 पुरुष, 4 का 1 पुरुष तथा 2 महिला, 5 की 1 महिला, 6 की 1 महिला, 7 का 1 पुरुष तथा 2 महिला, 8 का 6 पुरुष तथा 1 महिला, 9 का 3 पुरुष तथा 1 महिला, 10 का 1 पुरुष तथा 2 महिला। यस्तै वडा नम्बर 12 का 1 महिला, 13 का 1 पुरुष तथा 1 महिला, 14 का 2 पुरुष, 15 का 3 पुरुष तथा 2 महिला, 16 का 4 महिला, 17 का 2 पुरुष, 19 का 2 पुरुष, 21 की 1 महिला, 25 का 1 पुरुष, 26 का 1 पुरुष, 27 का 3 पुरुष तथा 1 महिला, 29 का 5 पुरुष तथा 1 महिला, 30 का 1 पुरुष तथा 1 महिला, 31 का 2 पुरुष, 33 का 1 महिला, ओडा नौकुली का 1 पुरुष, सहारा अस्पताल का 1 महिला, फिस्टेल अस्पताल का 1 पुरुष, मणिपाल अस्पताल का 1 पुरुष, मादी गाउँपालिका का 1 पुरुष र रोपा गाउँपालिका की 1 महिलामा संक्रमण पुष्टि भएको हो। त्यस्तै तनहुँ घर भई पोखराको पद्म नर्सिङ होममा उपचारात 1 महिला, तनहुँ भानुका 1 पुरुष, व्यासका 3 पुरुष, शुक्ल गण्डकीका 1 पुरुष, स्याङ्जा वालिङका 7 पुरुष तथा 2 महिला, फेन्दिखोला गाउँपालिकाका 4 पुरुष, पुतली बजारका 3 पुरुष, बिरुवा गाउँपालिकाको 1 पुरुष तथा 2 महिला, पर्वत पिउका 5 पुरुष तथा 3 महिला, म्याग्दी रघु गंगाका 1 पुरुष, बागलुङका 8 पुरुष तथा 2 महिला, गोर्खा जिल्ला गोर्खा नगरपालिकाका 1 पुरुष, पालुङटारका 2 पुरुष, सिरानचोक गाउँपालिकाका 3 पुरुष तथा 3 महिला, लमजुङ सुन्दर बजारका 1 पुरुष, बेसी शहरका 1 पुरुष, नवलपुर गैंडाकोटका 1 पुरुष तथा 3 महिला, काबसुतीका 3 पुरुष, विनय त्रिवेणीका 1 पुरुष र पालिका नौखुलीका 1 महिलामा कोभिड-19 संक्रमण पुष्टि भएको गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले जानकारी दिएको हो। यससँगै गण्डकी प्रदेशमा कोभिड-19 संक्रमितको संख्या 11,686 पुगेको छ। शुक्रबार थप 119 जना निको भएसँगै प्रदेशमा कोभिड-19 संक्रमण मुक्त हुनेको संख्या 6,859 पुगेको छ। कोभिडबाट पोखरामा उपचारात थप 4 जनाको मृत्यु भएको छ। स्वास्थ्य निर्देशनालयका अनुसार मक्सिर 10 गते कोभिड-19
संक्रमण पुष्टि भई पोखराको मणिपाल अशिक्षण अस्पतालमा उपचाररत स्याङ्जा अर्जुन चौपारी 2 की 58 वर्षीय महिलाको शुक्रबार दिउँसो 31 बजे उपचारकै क्रममा मृत्यु भएको हो। त्यस्तै पोखरा 7 की 76 वर्षीय संक्रमित महिलाको शुक्रबार बिहान 7:50 बजे निधन भएको छ। मङ्सिर 8 गते कोभिड-19 संक्रमण पुष्टि भई गण्डकी मेडिकल कलेज पोखरामा उपचाररत महिलाको शुक्रबार बिहान मृत्यु भएको गण्डकी प्रदेश स्वास्थ्य निर्देशक डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिनुभएको हो। पोखरा 2 का 59 वर्षीय कोभिड-19 संक्रमित पुरुषको चरक अस्पतालमा उपचारका क्रममा बिहिबार मृत्यु भएको हो। उहाँलाई मङ्सिर 5 गते कोभिड-19 संक्रमण पुष्टि भएको थियो। त्यस्तै पोखरा 32 का 66 वर्षीय कोभिड-19 संक्रमित महिलाको शुक्रबार पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड-19 उपचार केन्द्रमा उपचारको क्रममा मृत्यु भएको निर्देशनालयले जानकारी दिएको छ। यो सँगै गण्डकी प्रदेशमा कोभिड-19 बाट मृत्यु हुनेको संख्या 148 पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर 1703 जनामा कोभिड-19 संक्रमण पुष्टि भएको छ। 10,460 जनाको PCR परीक्षण गरिएकोमा 1007 जना पुरुष र 696 जना महिलामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको हो। यससँगै नेपालमा कुल संक्रमितको संख्या 2,29,343 पुगेको छ। काठमाडौँ उपत्यका मात्र 822 जना संक्रमित थपिएका छन्। यसमा 443 जना पुरुष र 379 जना महिला रहेका छन्। अहिले काठमाडौँ भक्तपुर ललितपुर झापा र कास्कीमा 500 भन्दा बढी सक्रिय संक्रमित रहेका छन्। मनाङ र डोल्पा संक्रमण मुक्त रहेको मन्त्रालयले जानकारी दिएको छ। पछिल्लो 24 घण्टामा 1236 जना संक्रमण मुक्त भएका छन् भने हालसम्म नेपालमा 2,10,671 जना निको भइसकेका छन्। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 23 जनाले ज्यान गुमाएका छन्। हालसम्म मृत्यु हुनेको कुल संख्या 1,435 रहेको छ। संक्रमित मध्ये 10,944 जना होम आइसोलेसनमा रहेका छन् भने 354 जनाको आइसियु तथा 54 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। पोखरा जालपरोड स्थित एक खाजा घरका सञ्चालकलाई कास्की प्रहरीले पक्राउ गरेको छ। आफ्नो खाजा घरमा खाजा खान आउने पुरुषहरूसँग पैसा लिएर खाजा घरमा काम गर्न राखेका युवतीलाई जबरजस्ती शारीरिक सम्पर्कमा संलग्न गराउने गरेको आरोपमा एक सञ्चालकलाई कास्की प्रहरीले पक्राउ गरेको हो। काभ्रे प्लान्चोकको 5 खाल नगरपालिका 3 घर भई पोखरा 9 जालपा रोडमा खाजा घर सञ्चालन गर्दै आएका 34 वर्षीय केशव भुजेल बिहिबार राति पक्राउ परेको कास्की प्रहरी प्रवक्ता एवं डीएसपी सुभाष हमालले जानकारी दिनुभएको हो। पक्राउ परेका युवकले युवतीहरूलाई खाजा घरमा खाजा नास्ता वितरणको काममा लगाइदिन्छु भनी बोलाएर ल्याई डर धम्की देखाएर खाजा घरमा आएका व्यक्तिसँग जबरजस्ती शारीरिक सम्पर्क गर्न लगाउने र अन्यन्त्र होटलमा समेत पठाई यौन शोषण गरेको भन्ने उजुरीका आधारमा भुजेललाई पक्राउ गरेको डीएसपी हम्मलले जानकारी दिनुभएको हो। खाजा घर सञ्चालक भुजेललाई मानव बेचबिखन तथा ओसार पोसार सम्बन्धी कसुर अन्तर्गत म्याद थप गरी अनुसन्धान सुरु गरेको प्रहरीले जानकारी दिएको छ। यस्तै पोखरामा एक वृद्ध महिलालाई बलात्कार गरेको आरोपमा एक युवक पक्राउ परेका छन्। मङ्सिर 9 गते राति 71 वर्षीय वृद्धलाई बलात्कार गरेको आरोपमा पोखरा 19 पुराउन चौरका 34 वर्षीय घनश्याम गिरी पक्राउ परेको कास्की प्रहरीले जानकारी दिएको छ। एकल वृद्ध महिला आफ्नै घरभित्र सुतिरहेको अवस्थामा रातको 10 बजे जबरजस्ती घरभित्र पसेर बलात्कार गरेको जाहेरीको आधारमा मङ्सिर 10 गते गिरी पक्राउ परेको कास्की प्रहरी प्रवक्ता एवं डीएसपी सुभाष हमालले जानकारी दिनुभएको हो। पक्राउ परेका गिरीलाई 7 दिन म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सभामुख अग्निप्रसाद सापकोटाले कानून बनाउने सन्दर्भमा दलहरूमा प्रशिक्षणको कमी भएको बताउनु भएको छ। जनमुखी विधेयकहरू निर्माण गर्नका लागि राजनीतिक दल तथा सांसदहरूलाई प्रशिक्षण नहुँदा विज्ञको भर पर्नु परेको उहाँको भनाइ रहेको हो। शुक्रबार काठमाडौँमा आयोजित संघीय संसद र प्रदेश सभा सञ्चालनका लागि अनुभव आदान प्रदान एवं अन्तर्क्रिया कार्यक्रममा सम्बोधन गर्दै सभामुख सापकोटाले यस्तो धारणा राख्नु भएको हो। सभामुख सापकोटाले राजनीतिक दलहरूभित्र पनि लोकतन्त्रको राम्रो अभ्यास नभएको अनुभव भएको बताउनु भएको थियो। त्यसैले पार्टीहरूले सांसदलाई विभिन्न आरोप तथा प्रशिक्षण नहुँदा विज्ञको भर पर्नु परेको आफ्नो भनाइ
व्यक्त गर्नुभएको हो। शुक्रबार आयोजित कार्यक्रममा उहाँले आफ्नो भनाइ राख्दै राजनीतिक दलहरूभित्र पनि लोकतन्त्रको राम्रो अभ्यास नभएको जिकिर गर्नुभएको थियो। त्यसैले पार्टीहरूले सांसदहरूलाई राम्रो प्रशिक्षणमा जोड दिनुपर्ने उहाँले बताउनुभयो। अहिलेको परिस्थितिमा संघीयताको औचित्य पुष्टि गर्ने दायित्व आफूहरूले माथि रहेको समेत उहाँको भनाइ रहेको थियो। पछिल्लो समय जनतामा पनि संघीयता आवश्यक रहेको छ भन्ने कुरा परेको उल्लेख गर्दै सभामुख सापकोटाले संघीयतालाई जीवन्त बनाउने दायित्व पनि सांसदहरूकै भएको उहाँले बताउनुभयो। यस्तै वैज्ञानिक वस्तुवादी र जनताका इच्छा आकांक्षा र भावना समेटेर कानून निर्माण गर्न सकेमा मात्रै सफलता सुनिश्चित हुने उहाँको भनाइ रहेको थियो। सबै मान्ने सांसदहरूमा पनि त्यो विज्ञता नभइकन ज्ञानको तागत भनेको धेरै ठुलो तागत हो। त्यसो हुँदाखेरि त अरूको भर पर्नु पर्यो, बाहिरबाट ल्याएका विज्ञहरूको भर पर्नु पर्यो, अरूको भर पर्नु पर्यो। जनप्रतिनिधि जो हजारौँ लाखौँ जनताको प्रतिनिधित्व गर्छन् उनीहरूले मात्रै चाहिँ त्यो जनमुखी विधेयकहरूपछि बनाउन सक्छन्। त्यसकारण त्यसमा चाहिँ हामीले बढी ध्यान दिनुपर्छ। यस्तै राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमलिसिनाले संघबाट बन्नुपर्ने कतिपय ऐन कानूनहरू बन्नभन्दा प्रदेश सरकार र स्थानीय तहलाई काम गर्न अप्ठ्यारो परेको बताउनुभयो। सबै कुराको वातावरण बनेको भए पनि ऐनकै कारण काम नहुने स्थिति देखा परेको उहाँको भनाइ रहेको हो। त्यसैले अबको हिउँदे अधिवेशनमा त्यस्ता सबै ऐन कानूनहरू निर्माण गरी संघीय संरचनाको सबै निकायहरूलाई काम गर्ने वातावरण सुनिश्चित गर्नुपर्ने उहाँले बताउनुभयो। प्रदेशलाई अप्ठ्यारो छ। समग्र प्रदेशले बनाउनु पर्ने कतिपय नबन्दाखेरि स्थानीय तहलाई आनावरणमा बढी गइसक्यो। तर ऐनकै कारणले हामीले अप्ठ्यारो झेल्नुपर्ने कुराहरू होइन। जे जति छन् भोलिका दिनहरूमा यति लामो अवधि गइसकेको छ। र यो हिउँदे सेसनमा कम्तीमा पनि ऐन त निरन्तर बन्ने परिमार्जन हुने संशोधन हुँदै जाने प्रक्रिया हुन्छ, भइरहन्छ। कार्यक्रममा कानून न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बाङफेले संघीय संसदको नियमित अधिवेशन सुरु गर्ने बेला आएको बताउनु भएको छ। उहाँले कति गते बोलाउने भन्ने टुङ्गो नलागे पनि नियमित अधिवेशन सुरु हुने बताउनुभयो। अधिवेशन बोलाउने सन्दर्भमा प्रतिनिधि सभाका सभामुख सापकोटा राष्ट्रिय सभाका अध्यक्ष तिमलिसिनासँग पनि छलफल भइरहेको उहाँले बताउनुभयो। फिनिसिङ गर्न बाँकी रहेछ र प्राथमिक सभाको सम्भवतः यसै गर्नुभएको होला। र हामी नियमित अधिवेशनको निम्ति कति गते भन्ने कुरा टुङ्गो लागेको छैन। तर नियमित अधिवेशन आह्वान हुन्छ। त्यसको लागि सम्माननीय सभामुखज्यू, सम्माननीय अध्यक्षज्यू, उपाध्यक्षज्यू, यहाँका कर्मचारी साथीहरूलाई यतातर्फ पनि यहाँले ध्यान दिनुभएको रहेछ, काम गर्नुभएको रहेछ। यसको निम्ति नेपाल सरकारको तर्फबाट यहाँलाई म धन्यवाद दिन चाहन्छु। प्रधानमन्त्री शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई सीमा विवाद लगायतका विषयमा तथा विभिन्न कुराहरूमा समस्या वार्ताको माध्यमबाट समाधान गर्नुपर्नेमा सन्देश पठाउनु भएको छ। 2 दिन नेपाल भ्रमण रहनुभएका भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्खला मार्फत प्रधानमन्त्री ओलीले यस्तो सन्देश पठाउनु भएको हो। हिजो साँझ बालाटारमा भएको शिष्टाचार भेटमा प्रधानमन्त्री ओलीले सीमा विवाद लगायत नेपाल भारत बीच देखिएको समस्या वार्ताको माध्यमबाट हल गर्नुपर्ने सन्देश पठाउनु भएको प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराईले जानकारी दिनुभएको हो। भेटमा विदेश सचिव श्रृङ्खलाले नेपाल भारत सम्बन्धलाई अगाडि बढाउनका लागि भारत सकारात्मक रहेको र समस्याहरूलाई वार्ताको माध्यमबाट सामना गर्न चाहेको मोदीको सन्देश प्रधानमन्त्रीलाई सुनाउनु भएको थियो। जवाफमा प्रधानमन्त्री ओलीले आफूहरू पनि वार्ताकै माध्यमबाट समस्याहरू समाधान गर्न चाहेको बताउनु भएको हो। त्यसै क्रममा हाम्रो प्रधानमन्त्रीले हामी पनि नेपाल भारत सम्बन्धलाई अत्यन्त महत्त्व दिन्छौँ र यो सम्बन्धलाई राम्रो बनाउन चाहन्छौँ र यसलाई अझ माथिल्लो तहबाट अगाडि बढाएर लिएर जान चाहन्छौँ, नयाँ उचाइमा पुर्याउन चाहन्छौँ। त्यसका लागि हामीले हामीसित रहेका केही समस्याहरू छन्, तिनीहरूको समस्या संवादको माध्यमबाट गर्नुपर्छ। सीमा लगायतका सबै विषयहरूलाई द्विपक्षीय संवादका माध्यमबाट हामीले हल गरौँ। त्यो हल गरेर नै हामीले समस्याहरूलाई थाँती राखेर होइन, तिनीहरूको समाधान गर्दै अगाडि जाँदा नै नेपाल भारत सम्बन्धले नयाँ उचाइ प्राप्त गर्दछ। न्याय परिषद सदस्यमा प्रस्तावित वरिष्ठ अधिवक्ता रामप्रसाद श्रेष्ठको नाम संसदीय समितिबाट सुनवाई समितिबाट अनुमोदन
भएको छ। आज बसेको समितिको बैठकले न्याय परिषद सदस्यमा प्रस्तावित श्रेष्ठको नाम सर्वसम्मतबाट अनुमोदन गरेको हो। नेपाल बार एसोसिएसन कार्य समितिको गत कार्तिक 22 गते श्रेष्ठको नाम सिफारिस गरेको थियो। संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति सञ्चालन नियमावली 2075 को नियम 26 को उपनियम 5 बमोजिम न्याय परिषद सदस्यमा श्रेष्ठको नाम अनुमोदन भएको सभापति लक्ष्मण लाल कणले बताउनुभयो। उपस्थित होने व्यवस्था मिलाउन समिति संयुक्त समिति संचालन नियमावली 2075 को नियम 26 को नियम 5 बमोजिम अनुमोदन भएको बेहोरा सम्बन्धित निकायमा जानकारीको लागि संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 को नियम 26 नियम 2 बमोजिम सुनवाईका क्रममा सांसदहरूले सदस्यका प्रश्नहरूको जवाब दिँदै उहाँले न्याय परिषदमा कार्यपालिका हावी हुन नहुने बताउनु भएको थियो। कार्यपालिका हावी भएसम्म न्यायपालिका स्वतन्त्र नहुने उहाँको भनाइ रहेको छ। उहाँले न्याय परिषदको संरचना परिवर्तन हुनुपर्ने उल्लेख गर्दै उहाँले न्यायपालिकालाई स्वतन्त्र बनाउन न्याय परिषदले संरचना परिवर्तन गर्नुपर्ने श्रेष्ठले बताउनु भएको थियो। वास्तवमा न्याय परिषदको संरचना हो, यो न्याय परिषदको संरचनामा परिवर्तन हुनुपर्छ। तब मात्रै हामी के भने इन्डिपेन्डेन्ट जुडिसियरी र के अरे फियर एन्ड जुडिसियरीको कल्पना गर्न सक्छौँ। र वास्तवमा मैले राम्रो बुझाएको छु के भन्दाखेरि इन्डिपेन्डेन्ट जुडिसियरी जबसम्म हुँदैन डेमोक्रेसीको प्रश्न हुँदैन। जब हामी डेमोक्रेसीमा गइसकेपछि त्यो कुरामा चाहिँ यहाँले के भन्दाखेरि विशेष कुरा चाहिँ मैले के यो मा ध्यान पुर्याउँछु भन्ने कुरा म निवेदन गर्न चाहन्छु। आफू सदस्यमा नियुक्त भएमा आफूले गर्ने कामहरूको विवरण पनि उहाँहरूले प्रस्तुत गर्नुभएको छ। श्रेष्ठले आफू सदस्यमा नियुक्त भएमा न्यायाधीश नियुक्तिलाई नेपालको संविधान र न्याय परिषद ऐन अनुसार पारदर्शी बनाउन भूमिका खेल्ने बताउनु भएको हो। न्यायपालिकाको गरिमा कायम राख्नका लागि आफ्नो तर्फबाट स्वतन्त्र भूमिका निर्वाह गर्ने उहाँले प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। न्याय परिषदको कार्यालय संस्थागत र पारदर्शी बनाउन अदालतप्रति जनआस्था कायम राख्न सशक्त भूमिका खेल्ने र न्यायपालिकामा देखा परेका कमजोरीहरू जाँच गरी त्यसमा सुधार गर्न प्रभावकारी भूमिका खेल्ने पनि उहाँले आफ्नो कार्ययोजनामा उल्लेख गर्नुभएको छ। पालना गर्ने आचार संहिताहरू भए, उसको कार्य संहिताहरू पुरा भए, त्यो पनि केही पनि के भन्दाखेरि विवादहरू आएको देखिन्छ। त्यसलाई कसरी पारदर्शिता बनाउने भन्ने कुरा पनि मैले मेरो यो यस समय समितिबाट चाहिँ मैले अनुमोदन भएर नियुक्ति भएपछि संसदीय समितिले अनुमोदन गरेको सँगै श्रेष्ठ 4 वर्षका लागि परिषद सदस्य बन्ने बाटो खुलेको छ। श्रेष्ठ यसअघि पनि न्याय परिषद सदस्य भइसकेको व्यक्ति हुनुहुन्छ। नयाँ संविधान बनेपछि उहाँ आफ्नो कार्यकाल पूरा नहुँदै पदमुक्त हुनुभएको थियो। न्यायाधीश नियुक्ति, आचरण, अनुगमन र कारबाही गर्ने निकाय न्याय परिषदमा प्रधान न्यायाधीश अध्यक्ष रहने व्यवस्था रहेको छ। सदस्यहरूमा कानून न्याय तथा संसदीय मामिला मन्त्री, सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश, नेपाल बार एसोसिएसनको सिफारिसमा एकजना वरिष्ठ अधिवक्ता र प्रधानमन्त्रीको सिफारिसमा एकजना कानूनका विज्ञ सदस्य रहने व्यवस्था रहेको छ। नागढुङ्गा कलाकी सडक खण्ड अन्तर्गत जडान गरेका सीसी क्यामेरा प्रहरीलाई हस्तान्तरण गरिएको छ। चन्द्रगिरी नगरपालिकाको आर्थिक सहयोगमा जडान भएका उच्च प्राविधिक सीसी क्यामेराको आज उद्घाटन गरी प्रहरीलाई हस्तान्तरण गरिएको हो। काठमाडौँ उपत्यकाको मुख्य प्रवेशद्वारका रूपमा रहेको नागढुङ्गाबाट कलङ्कीसम्मको सडक खण्डमा सीसी क्यामेरा जडान भएका छन्। शान्ति सुरक्षालाई चुस्त दुरुस्त राख्न, ट्राफिक नियमको उल्लङ्घन गर्नेलाई कारबाहीको दायरामा ल्याउन सीसी क्यामेरा जडान गरिएको हो। राजमार्ग क्षेत्रका हुने अपराधिक गतिविधि नियन्त्रण सीसी क्यामेराले सहयोग गर्ने विश्वास लिएको छ। सीसी क्यामेराको उद्घाटनपछि महानगरीय प्रहरी कार्यालय रानीपोखरीका प्रमुख प्रहरी नायब उपमहानिरीक्षक विश्वराज पोखरेलले उपत्यका प्रवेश गर्ने मुख्य नाकामा सीसी क्यामेरा जडान हुनु मानव सभ्यता, विकास र समृद्धिको प्रतीक भएको बताउनु भएको थियो। नगरपालिकाले छोटो समयमा सीसी क्यामेरा जडान गरेपछि सडक सुरक्षा र अन्य आपराधिक गतिविधिलाई नियन्त्रण गर्न सहयोग पुग्ने विश्वास उहाँले व्यक्त गर्नुभएको छ। देशलाई हामीले जति नै सक्दौँ भने पनि पुग्दैन उहाँको योगदानलाई। मैले यति छिटो यति प्रभावकारी ढङ्गले यो सम्पन्न हुन्छ भने मैले कल्पना पनि गरेको थिइनँ। किनभने हामी सबै गर्नेलाई पनि बाटो छाड्ने प्रवृत्ति छ हाम्रो।
गरिबलाई हत्याई गर्ने प्रवृत्ति छ हाम्रो। गरिबलाई पनि जताततै कहाँनिर कति कम्प्लेन पाउँछ, कहाँनिर चाहिँ त्यसलाई चाहिँ गर्ने बाटो रोक्न सकिन्छ भन्ने प्रवृत्ति छ हाम्रो। यस्तो प्रवृत्तिमा हामी बढिरहेको बेलामा यो चिजलाई यति सहज ढङ्गले छिटो यो नगरपालिकाले सम्पन्न गर्छ भन्ने मलाई त लागेको थिएन, तर उहाँले गर्नुभयो, सम्पन्न गर्नुभयो। यो अत्यन्त ठुलो र गौरवको विषय हो। पोखरा न्युजमा अब पर्यटन समाचार। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले संसारको कुनै पनि आकाशमा नेपालको हवाई उड्डयनलाई प्रतिबन्ध लगाउने औचित्य नभएको दावी गर्नुभएको छ। नागरिक उड्डयन प्राधिकरणले नेपालको हवाई क्षेत्रको सुरक्षा रिपोर्ट सार्वजनिक गर्न आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्री भट्टराईले संसारको कुनै पनि आकाशमा नेपालको हवाई उड्डयनलाई प्रतिबन्ध लगाउनु पर्ने औचित्य समाप्त भइसकेको बताउनु भएको हो। तर पनि युरोपियन आकाशमा भएको प्रतिबन्ध हटाउन अझै केही कानुनी संरचना गर्नुपर्ने उहाँको भनाइ रहेको थियो। त्यसका लागि नागरिक उड्डयन प्राधिकरणको संरचनालाई 2 भागमा विभाजन गरी 2वटा संगठन बनाउनुको प्रक्रिया अगाडि बढिसकेको उहाँले बताउनु भएको हो। उक्त विधेयक राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिमा छलफल भई अगाडि बढिसकेको र आउने अधिवेशनमा प्रतिनिधि सभाको समेत टेबल हुने चरणमा रहेको उहाँको भनाइ रहेको हो। अहिले प्रकाशित भएको सेफ्टी रिपोर्ट र संगठनात्मक पुनर्संरचनाका कानुनी निर्णयबाट नेपालको हवाई उड्डयन क्षेत्रको कुनै पनि प्रतिबन्धहरू फुक्का हुने ठाउँमा पुग्ने मन्त्री भट्टराईले बताउनुभयो। फर्ममा पनि हामी यो बडा स्पष्टका साथ भन्छौँ र यसमा हामीलाई कुनै हिन्ताबोध हेजिटेसन छैन, किनकि हाम्रो त्यति ठुलो गल्ती छैन भन्ने कुरा यो डेटाबाट देखिन्छ। यो डेटा कुनै बनाऊ टेबलमा बसेर बनाएको डेटा पनि होइन, यो फ्याक्टमा तथ्यमा आधारित डेटा हो। कोभिडको व्यापक संक्रमण भएको अवस्थामा पनि नेपालको एयरपोर्ट एक दिन पनि बन्द नभएको दावी समेत मन्त्री भट्टराईले गर्नुभयो। नियमित उडान बन्द गरे पनि एयरपोर्ट बन्द नभएकोले नेपालको उड्डयन क्षेत्रले आफ्नो क्षमता विश्व सामु देखाइसकेको उहाँको भनाइ रहेको छ। अहिले पनि केही अन्तर्राष्ट्रिय गन्तव्य बाहेक नेपालले विगतमा नियमित उडान गरेका गन्तव्यमा नेपालको तर्फबाट खुल्ला गरिएको पनि उहाँले बताउनुभयो। नेपालले कोभिड-19 रोकथामका लागि उड्डयन क्षेत्र लागू गरेको मापदण्ड विश्वमै उदाहरणीय भएको पनि मन्त्री भट्टराईले दावी गर्नुभएको थियो। निम्ति पनि यात्रुहरूको लागि पनि एयरपोर्ट खुला गर्यो। आज केही अन्तर्राष्ट्रिय गन्तव्य बाहेक नेपालले विगतमा नियमित उडान गरेका गन्तव्यमा कहीँ पनि हाम्रो तर्फबाट प्रतिबन्ध छैन। सबै ठाउँमा हामीले आकाश खोलिसक्यौँ, केही ठाउँमा छ बाँकी, त्यो पनि अस्तिको क्याबिनेट बैठकबाट अब हामी ती ठाउँहरू पनि ती आकाशहरू पनि खुला गर्ने नीतिबाट जाँदैछौँ। प्राधिकरणले सार्वजनिक गरेको सेफ्टी रिपोर्ट अनुसार नेपालको हवाई उड्डयन दुर्घटना कम हुँदै गएको छ। प्राधिकरणका महानिर्देशक राजन पोखरेलले पछिल्लो 3 वर्षमा वार्षिक 1वटा दुर्घटना भएको र मानवीय क्षति समेत कम भएको बताउनु भएको हो। हवाई उड्डयनलाई सुरक्षित बनाउन आइओको एभिएसन सेफ्टी रिपोर्ट अनुसार प्रोएक्टिभ अवधारणा र रिएक्टिभ अवधारणा अनुसार सेफ्टी रिपोर्ट तयार पारेको समेत उहाँले बताउनु भएको छ। पोखरा न्युजमा अब आर्थिक समाचार। नेपाल उद्योग वाणिज्य महासंघको निर्वाचन समितिले शनिबार हुने निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिएको छ। निर्वाचनका समितिका प्रवक्ता एवं निर्वाचन अधिकृत लीलामणि पौडेलले महासंघको नयाँ कार्य समिति लागि शनिबार हुने निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको बताउनु भएको हो। महासंघको चुनावका लागि 3 ठाउँमा मतदान केन्द्र तोकिएको छ। जिल्ला नगर तर्फका लागि कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा, एसोसिएट तर्फका लागि कार्की ब्याङ्केट थापाथलीमा र वस्तुगत तर्फको लागि महासंघको केन्द्रीय कार्यालयमा मतदान हुने पनि पौडेलले बताउनुभयो। यस्तै कोभिड-19 संक्रमित मतदाताहरूका लागि नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा मतदानको व्यवस्था मिलाइएको छ। निर्वाचन बिहान 8 बजेदेखि सुरु हुनेछ। यस्तै शनिबार राति नै मतगणना सम्पन्न गर्ने तयारी गरेको भइराखेको पनि उहाँले जानकारी दिनुभएको छ। पछाडि हामी भोलि राति नै मतगणना सम्पन्न गर्ने तयारीमा छौँ। हेर्नुहोस्, यो महासंघको विधानअनुसार वरिष्ठ उपाध्यक्ष 1 जना र समूह बाँकी 60 सदस्य निर्वाचित हुन्छन्
र ती 60 सदस्यमा चाहिँ प्रदेशबाट 7 जना हुन्छ, एक जना गरेर। त्यसमध्ये प्रदेश नम्बर 1 बाट यसभन्दा अगाडि नै निर्वाचित भइसकेको अवस्था छ। महासङ्घको विधान अनुसार वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष हुन पाउने व्यवस्था भए अनुसार हालका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा अध्यक्ष बन्दै हुनुहुन्छ। बाँकी पदहरूमा निर्वाचन हुनेछ। महासङ्घ वरिष्ठ उपाध्यक्ष पदका लागि वर्तमान उपाध्यक्ष द्वय चन्द्रप्रसाद ढकाल र किशोर प्रधान चुनावी मैदानमा प्यानलसहित उत्रिनु भएको छ। यस्तै वस्तुगततर्फ उमेशलाल श्रेष्ठ अञ्जन श्रेष्ठ प्रतिस्पर्धा हुनेछ। जिल्ला नगर उपाध्यक्षमा उन्नति तिवारी र दिनेश श्रेष्ठ प्रतिस्पर्धामा उत्रिनु हुने भएको छ भने एसोसिएट तर्फको उपाध्यक्ष पदमा रामचन्द्र सङ्घाई र सौरभ ज्योति प्रतिस्पर्धामा हुनुहुन्छ। त्यस्तै जिल्ला नगरतर्फ 18 जना कार्यकारिणी सदस्यका लागि 38 जना, प्रदेश तर्फ 6 जनाका लागि 14 जना, वस्तुगत सङ्घतर्फ 14 जनाका लागि 29 जना, एसोसिएट तर्फ 19 जनाका लागि 33 जना र संस्थापक सदस्यतर्फ 1 जनाका लागि 3 जना चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। महासङ्घको नयाँ नेतृत्वको लागि 1 वरिष्ठ उपाध्यक्ष, 3 उपाध्यक्ष र 60 कार्यकारी सदस्यका लागि 127 जना चुनावी मैदानमा उत्रिएका छन्। कार्यकारिणी सदस्यतर्फ 1 नम्बर प्रदेशबाट राजेन्द्र राउत र राष्ट्रियबाट सन्दीप अग्रवाल निर्विरोध निर्वाचित हुनुभएको छ। निर्वाचन समितिले 2 सदस्य निर्विरोध घोषणा भएको जानकारी दिएको हो। नेपाली बजारमा शुक्रबार सुनको मूल्यमा सामान्य गिरावट आएको छ। पछिल्लो समय सुनको मूल्यमा गिरावट हुँदै आएकोमा शुक्रबार पनि यो क्रमले निरन्तरता पाएको हो। सुनको मूल्य घट्दै जाने क्रममा साताको कारोबारको अन्तिम दिन छापावाला सुन तोलामा 91,300 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसाय महासङ्घले जनाएको छ। महासङ्घका अनुसार बिहिबार सुन तोलामा 91,500 रुपियाँमा प्रति तोला दरले कारोबार भएको थियो। यस्तै शुक्रबार तेजबी सुन तोलामा 90,800 रुपियाँमा कारोबार भएको छ। यसैबीच चाँदीको मूल्य पनि गिरावट आएको छ। बिहिबार तोलामा 1,175 रुपियाँमा कारोबार भएको चाँदी शुक्रबार भने 1,165 रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको हो। पोखरा न्युजमा अब अन्तर्राष्ट्रिय समाचार। भारतमा कोभिड-19 भाइरसको संक्रमितको संख्या 93 लाख नागेको केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले जानकारी दिएको छ। भारतमा विगत 24 घण्टाको अवधिमा थप 43,024 जना थप व्यक्तिमा कोभिड-19 संक्रमण पुष्टि भएको कोभिड भाइरस संक्रमितको संख्या 93 लाख नागेको मन्त्रालयले जानकारी दिएको हो। हाल भारतमा 93,09,788 जना कोभिड-19 भाइरस संक्रमित रहेका छन्, जसमध्ये 87,18,517 व्यक्ति संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल 4,55,555 व्यक्ति अझै पनि सक्रिय संक्रमितको अवस्थामा रहेका छन्। भारतमा एकै दिन 50,000 भन्दा कम संक्रमित भेटेको यो लगातार 20औं दिन हो। भारतमा कोभिड-19 भाइरस संक्रमणबाट 24 घण्टामा थप 492 जनाको मृत्यु भएको छ। यो सहित भारतमा कोभिड-19 संक्रमणबाट मृत्यु हुनेको संख्या 1,35,715 पुगेको छ। पोखरा न्युजमा अब पालो खेलकुद समाचारको। नेपाली राष्ट्रिय क्रिकेट टोलीले दोस्रो दिनमा पनि प्रशिक्षण जारी राखेको छ। कोभिड-19 भाइरसका कारण लामो समयदेखि रोकिएको राष्ट्रिय क्रिकेट टिमको प्रशिक्षण आज पनि जारी रह्यो। टिमको क्रिकेट मैदानमा भइरहेको बन्द प्रशिक्षणमा 27 जना खेलाडीलाई बोलाइएको छ। कप्तान ज्ञानेन्द्र मल्ल, उपकप्तान दिपेन्द्र सिंह एरी, रोहित पौडेल र बसन्त रेग्मीलाई कोभिड-19 पोजिटिभ देखिएकाले उनीहरू मैदानमा उत्रिएका छन्। अन्य थप 6 खेलाडी कन्ट्याक्ट ट्रेसिङमा परेका कारण आइसोलेसनमा बसेका छन्। दोस्रो दिनको प्रशिक्षणमा रित गौतम पनि रहेका छन्। अन्य खेलाडीहरू मैदान फर्किने केही समय लाग्ने देखिएको छ। कोभिड-19 भाइरस संक्रमणको जोखिम 9 महिनापछि राष्ट्रिय टिममा बन्द प्रशिक्षण सुरु भएको हो। युएफए युरोपा लिगमा इटालियन क्लब रोमा र नेपोलीले जित दर्ता गर्दै एसी मिलान बराबरीमा रोकिएको छ। रोमानियन क्लब CFR क्लोज तथा नेपोलीले कोस्टियन क्लब रिजाका माथि समान 2-0 को जित दर्ता गर्दा मिलन फ्रान्सेली क्लब लिलसँग 1-1 को बराबरीमा रोकिएको हो। रोमाको जितमा भेटेर आउटले पेनल्टीमा गोल गर्दा 1 गोल उपहार पाएको थियो। दुवै गोल दोस्रो हाफमा सम्भव भएको थियो। यो जितसँगै समूह एमा रोमा 4 खेलबाट 10 अङ्क जोडेर शीर्ष स्थानमा यथावत रहँदा पराजित CFR 4 अङ्क सहित तेस्रो स्थानमा
रहेको छ। यही समयको अर्को खेलमा यङ बोइजले PEC CXKA सोफियालाई 1-0 हराएको छ। यङ बोइजको 7 तथा सोफियाको 1 अङ्क रहेको छ। यस्तै अर्को खेलमा नेपोलीको जितको माटियो पोलाटिनी र हिभ्रिङ लोजानाले गोल गरे। जितसँगै सम्म Fमा नेपोली 9 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। रेजेकाले अङ्कको खाता खोल्न सकेको छैन। पोखरा न्युजमा अब मौसम सम्बन्धी समाचार। पश्चिमी वायुको प्रभावले हाल प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती प्रदेश, गण्डकी प्रदेशमा आंशिक तथा सामान्य बदली रही पहाडी भूभागका 1 वा 2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै गण्डकी प्रदेश, बागमती प्रदेश र प्रदेश नम्बर 1 का उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको हो। राति प्रदेश नम्बर 1 मा आंशिक बदली रही अन्य बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने मौसम विज्ञान विभागले जानकारी दिएको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। पछिल्लो 24 घण्टामा देशभर 1703 जनामा कोभिड-19 संक्रमण पुष्टि, 1236 जना संक्रमण मुक्त, कोभिडबाट थप 23 जनाको मृत्यु। कानून बनाउने सन्दर्भमा दलहरूमा प्रशिक्षणको कमी भएको सभामुख अग्निप्रसाद सापकोटाको जिकिर, जनमुखी विधेयकहरू निर्माण गर्नको लागि राजनीतिक दल तथा सांसदहरूलाई प्रशिक्षण नहुँदा विज्ञको भर पर्नुपर्ने अवस्था। नेपालको हवाई उड्डयनलाई संसारको कुनै पनि आकाशमा प्रतिबन्ध लगाउनु औचित्य नभएको मन्त्री भट्टराईको दावी, कोभिड रोकथामका लागि उड्डयन क्षेत्रमा लागू गरिएको मापदण्ड विश्वमा नै उदाहरणीय भएको जिकिर। नेपाल उद्योग वाणिज्य महासंघको शनिबार हुने निर्वाचनको सम्पूर्ण तयारी पूरा, 60 कार्यकारिणी सदस्यका लागि 127 जना चुनावी मैदानमा, वरिष्ठ उपाध्यक्ष नै स्वतः अध्यक्ष हुन पाउने। र UEFA युरोपा लिगमा इटालियन क्लब रोमा र नेपोलीले जित दर्ता गर्दै AC मिलान बराबरीमा रोकियो। जितसँगै 9 अङ्क जोड्दै सम्म F को शीर्ष स्थानमा कायमै। अहिलेलाई पोखरा न्युज यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।